and warm namaste to everyone. Welcome back to our show What Goes Inside episode 3. I am your host Janita, and today I have a very interesting topic to talk about, and it's about health. So health भन्ने बित्तिकै we know एउटा राम्रो एकदम एउटा फेज छ हाम्रो health is wealth भन्ने पक्कै पनि health is wealth. And यही विषयमा आज हामी कुरा गर्नको लागि हामी URL आइपुगेका छौँ, युनाइटेड रेफरेन्स ल्याबोरेटरी, र यहाँ URL मा हामी उहाँहरूको प्रोसेसहरू, उहाँहरूको स्ट्रगल्सहरू हामी धेरै थुप्रै अन्य अरू धेरै थुप्रै कुराहरू गर्ने नै छौँ, र लेट्स गो एन्ड फाइन्ड आउट how they did and how this business and their services are doing. Let's go. To have a conversation about URL, their struggle phases, and also about his own career phases, who has also been here for a long decades. Without any further ado, I would like to welcome the chairman of URL, Mr. Thakur Prasad Pantaji. Namaste. Namaste. अनि हजुर आजकल केमा व्यस्त हुनुहुन्छ सर? आजकल हामी URL को यो नयाँ शाखाहरू विस्तारको क्रममा नै हामी बढी मात्रामा चाहिँ व्यस्त भइरहेको छौँ। त्यही नै भन्नुपर्छ। जस्ट यो URL को मेनली यो वर्ष हामीले चाहिँ 3टा शाखा विस्तारको तयारीमा छौँ, र 2टा त हाम्रो सञ्चालनमा आइसकेको छ, र तेस्रो शाखा हाम्रो हस्पिटल चोक पोखरा स्वास्थ्य विज्ञान परिसरको ठ्याक्कै पूर्वी गेटमा हामीले नयाँ शाखा 24 घण्टा सेवा दिने तरिकाले चाहिँ सञ्चालनमा ल्याउँदैछौँ यही भइसकेको दिनबाट। सो अब हामी एकदम पहिला फर्स्ट फेजदेखि जानु है सर। हजुर यो हेल्थ सेक्टरमा धेरै लामो समयसम्म हुनुहुन्छ होइन? सो त्यसको पछाडि तपाईँको एजुकेसन्सहरू पनि हेल्थमै रहेको छ। सो त्यसलाई तपाईँले कसरी इन्सपायर हुनुभयो, कसरी तपाईँले म यही क्षेत्रमै म छिर्छु भनेर चाहिँ कहाँबाट हजुर इन्सपायर हुनुभयो? म यसको आफैबाट परेको एउटा घटनाले म ल्याब क्षेत्रपट्टि बढी चाहिँ आकर्षित भएँ, र म 16-17 वर्षको हुँदा भर्खर एससीसी तिर बसेको बेला थियो। म एकदम धेरै ठुलो बिरामी, मेनली अब ज्वरो बढी आउने त्यस्तो भयो। त्यसपछि मैले त्यहीँ दमोली त्यो बेलामा प्राथमिक स्वास्थ्य केन्द्र भन्ने थियो होइन, अनि अहिले त हस्पिटल दमोली हस्पिटल भइसकेको छ। त्यहाँ म चेक गर्न जाँदाखेरि एकजना हाम्रो एचए हुनुहुन्थ्यो। त्यसपछि उहाँले चाहिँ चेक गरेपछि यो ब्लड टेस्ट नगरिकन टाइफाइड हो कि थाहा हुँदैन, जबसम्म मैले ब्लड रिपोर्ट आउँदैन तबसम्म मैले चाहिँ औषध दिन सक्दिनँ भनेर भन्नुभयो। मलाई एकदम धेरै ज्वरो आइरहेछ, अलिअलि हल्का भोमिट पनि भइरहेछ, 104 ज्वरो छ है। अब सामान्य ज्वरोको औषध दिएँ, तर टाइफाइड हो कि एकै रिपोर्ट चाहिँ हामीले त्यो प्राप्त नगरिन्छ, ब्लड रिपोर्ट नभइन्छ। मैले के भन्न सकेँ भनेपछि मलाई त 2-4 घन्टा पनि ठुलो गाह्रो भनेपछि त त्यो जुन उपचारको जुन एउटा चाहिँ बाटो छ त्यो चाहिँ डायग्नोसिस नभइदिनु हुँदैन, जुन त्यसको निदानको बाटो पुरा नगरिदिनु हुँदैन भनेपछि त ल्याबको क्षेत्र कति ठुलो रहेछ त भनेपछि एउटा डाक्टर साहबलाई पनि एउटा सही सल्लाह दिनको लागि के भन्छ भनेर आफ्नो चाहिँ डायग्नोसिसलाई चाहिँ यकिन गर्नको लागि पनि ल्याब चाहियो नि त। त्यसपछि अनि मैले सोचेँ म पनि यो ल्याब क्षेत्रतिर पढ्नुपर्छ जस्तो चाहिँ मलाई त्यो दिन चाहिँ फिल भयो। त्यसपछि अनि म अब त्यो बेला पढ्ने त्यस्तो केही थिएन। त्यसपछि पछि म पास चाहिँ म इन्टर पढ्दै थिएँ, दमोली आदिको भानुभक्त क्याम्पसमै पढ्दै जाँदा म चाहिँ इन्टर सेकेन्ड इयर पढेर सिद्धौली मेला चाहिँ भरतपुर चाहिँ ल्याबको एउटा पढ्ने चाहिँ फेसिलिटी भयो। त्यसपछि हामी नेपालभरिको मान्छेले नै त्यहाँ हामीले दिएपछि मेरो नाम पनि निस्किएपछि अनि मैले चाहिँ त्यो ल्याब 3 इयर्स कोर्स होइन, अनि मैले चाहिँ भरतपुरबाट गरेँ, र त्यहाँबाट पास गरिसकेपछि 1-2 वर्ष चाहिँ मैले जब गरेँ। त्यसपछि मैले पोखरामै आएर, पोखरामा ठुलो भ्याकुम थियो, जुन प्राविधिकहरू एकदम कम थियो ल्याबका। त्यसपछि त्यो बेलाको यो मैदपुरको सञ्जीवनी मेडिकल हल अथवा अहिलेको त निरज फर्मा छ, त्यहाँ नेपाल डायग्नोस्टिक सेन्टर भन्ने ल्याब चाहिँ मैले चाहिँ 2056 सालबाट
सुरु गरेँ। हजुरको फर्स्ट प्रोफेसनल हजुर, करियर हजुर, हजुर। हजुर त्यहाँबाट सुरुवात गर्नुभयो। सो लेट्स टक अबाउट अब तपाईँको करियर त छँदैछ होइन, एकदम स्ट्रगल तपाईँको त्यो सुन्दाखेरि पनि एकदमै डरलाग्दो खालको कहानी रहेछ होइन, त्यो सुरुवात हुनु भन्नु तपाईँले हेल्थ सेक्टरमा सुरुवात गर्नुभन्दा अगाडि। र लेट्स टक अबाउट युआरएल, युनाइटेड रिफरेन्स ल्याबोरेटरी होइन। युनाइटेड रिफरेन्स ल्याबोरेटरी पोखराको सबैभन्दा फर्स्ट रिफरेन्स ल्याबोरेटरी हो है। त्यसमा थोरै केही बताइदिनुहोस् न, हाउ कसरी स्टार्ट गर्नुभयो युआरएल होइन, तपाईँले कहाँ सोच्नुभयो, यो इम्पोर्टेन्ट थियो सोसाइटीमा, तर तपाईँले सुरुवात गर्दाखेरि कस्तो फिडब्याकहरू आएको थियो त्यतिखेर? एकदमै राम्रो प्रश्न गर्नुभयो। यो हामीले रिफरेन्स ल्याब चाहिँ सुरु गर्नुको मेन उद्देश्य चाहिँ कति संवेदनशील किसिमका चाहिँ रोगहरूको उपचार गर्नलाई त्यसको निदानको पाटो है। अब जबसम्म त्यो रोग के हो भनेर पहिचान नभइन्छ उपचार गरेर के अर्थ रह्यो। जतिसुकै राम्रो उपचार भयो भने के सम्बन्धी कुन अर्गन के भइरहेछ भनेर थाहा नपाइदिन्छ हामीले चाहिँ त्यो उपचार चाहिँ सही किसिमको चाहिँ हुँदैन। र त्यसपछि असाध्यै अलिकति संवेदनशील मानिएका अलिकति टेस्टले पनि अलिकति महँगो मानिएका टेस्टहरू चाहिँ प्राय गरेर हामीले सुरु गर्दा काठमाडौँमा एउटा दुईवटा हुन्थ्यो, नत्र हामीले छिमेकी देश भारतमै पठाउनु पर्थ्यो, त्यस पनि दिल्ली र बम्बईमा पठाउनु पर्थ्यो। त्यसरी पठाउँदाखेरि हामीलाई अलिक गाह्रो, रिपोर्ट आउन पनि समय लाग्ने, कहिले फ्लाइट नचल्ने, स्याम्पल फेरि रिपिट माग्नु पर्ने र टेम्परेचरको कारणले गर्दा रिपोर्ट पोजिटिभको नेगेटिभ पोजिटिभ आउने, टाइममै नआउने। उता रिपोर्ट आइसकेको छ, यता बिरामीको चाहिँ डेथ भइसकेको छ होइन। धेरै चाहिँ त्यो उपचारको पद्धतिलाई चाहिँ यो निदानको कारणले चाहिँ सही टाइममा गर्न नसकेको कारणले गर्दाखेरि हामी यही सेक्टरमा लागेको मान्छेले चाहिँ अलिकति बढी फिल गरियो, अलिक चिन्ता पनि भयो। र हाम्रो कर्तव्य हुन्छ, यो ल्याबोरेटरी क्षेत्रमा बसेको मान्छेको कर्तव्य हुन्छ कि सही टाइममा सही तरिकाले राम्रो क्वालिटीको रिपोर्ट हामीले चाहिँ जबसम्म हामीले उपलब्ध गर्न सक्दैनौँ र चिकित्सकहरू उपचार गर्ने जतिसुकै भए पनि त्यसले कुनै खास अर्थ राख्दो रहेनछ भन्ने कुराहरू पनि हामीले त्यो महसुस गऱ्यौँ। र पोखरामै भएका विभिन्न रोग सम्बन्धीका विशेषज्ञ डाक्टरहरूको सल्लाह, उहाँले दिनुभएको सुझावको आधारले नै हामीले यसलाई सुरु गरेको हौँ। र यो सुरु गर्नुको खास यसको मास्टर प्लान चाहिँ हाम्रो सुशील थापा जो यो हेल्थ सेक्टरको चाहिँ क्वालिटी विज्ञ हुनुहुन्छ, उहाँ पोखरा आउनुभयो। हामी पोखराका मान्छेहरूलाई पनि जमघट गराउनुभयो काठमाडौँदेखि आएर, अनि हामीले चाहिँ होइन ल्याब सुरु गरौँ भनेर चाहिँ हामीले एउटा रेफरेन्स ल्याब भनेर चाहिँ सुरु गऱ्यौँ। यसको जुन एउटा चाहिँ योजनाकार चाहिँ हामीले सुशील थापा सरलाई चाहिँ सम्झिनै पर्छ। र हामीले त्यो बेलामा ल्याबको क्षेत्रमा काम गरेका हामी 12जनाको टिमले यो ल्याबलाई चाहिँ स्थापना गऱ्यौँ। र 2070 साल मक्सिर 23 गति आइतबारको दिनबाट यो चाहिँ सञ्चालनमा आयो। र अहिले आएपछि हामीले चाहिँ यसले धेरैभन्दा धेरै बिरामीहरूलाई चाहिँ अलिकति जटिल किसिमका, अलिकति संवेदनशील किसिमका, अलिकति महँगो मानिएका र छिटो छरितो रिपोर्ट, क्वालिटी रिपोर्ट, त्यो पनि संसारकै सर्वोत्कृष्ट प्रविधि कोभासी फरवान रस कम्पनीको मेसिन राखेर गऱ्यौँ। त्यसले चाहिँ जस धेरै मात्रामा चाहिँ उपचारको अवस्थालाई चाहिँ सहज र छिटो र राम्रो पनि बनाएको छ। हाम्रो यो जस्तो हजुरको मेसिनहरू छ नि, टेक्निकल मेसिन्सहरू, यो कहाँबाट आउँछ? खास गरी हामी इम्पोर्ट कहाँबाट गर्छौँ? हामीले चाहिँ खास यसको सप्लाई चाहिँ काठमाडौँ डायनोटिक सपोर्ट प्राली भनिन्छ। अनि यसको मेसिन चाहिँ हामीले त्यहाँबाट चाहिँ लिन्छौँ। तर खास यो मेसिन चाहिँ जर्मन, त्यसपछि पनि अमेरिका, जापान, विभिन्न देशमा बनेका चाहिँ अब मेसिनहरू हामी प्रयोग गरिरहेका छौँ। र यो क्लोज सिस्टम हुन्छ, फुल्ली अटोमेटेड हुन्छ र रिएजेन्ट पनि त्यहीँबाट आएको हुन्छ। जुन त्यसलाई प्रयोग गर्ने विभिन्न रोगको विभिन्न किसिमका चाहिँ केमिकलहरू हुन्छ, क्यालिब्रेटरहरू हुन्छ, कन्ट्रोल हुन्छ, सबै त्यहीँबाट आएको हुन्छ। र हाम्रो मेन एउटा मेसिन चाहिँ जुन हामीले अघि नै कुरा गऱ्यौँ कोभासी फरवान, जुन रस कम्पनीले बनाएको छ, त्यो चाहिँ हाम्रो चाहिँ धेरै संवेदन किसिमको धेरै परीक्षणहरू त्यहाँ हुन्छ। यो संसारकै सर्वोत्कृष्ट प्रविधि हो। 2006 देखि हालसम्म त्यो वर्ल्डकै नम्बर 1
रूपमा चाहिँ त्यो गर्नुभएको छ र अहिले हामीले त्यो मेसिन अर्को नयाँ पनि थप्दैछौँ फेरि त्यो अहिले एउटा त थियो नि अर्को पनि हामीले यो हस्पिटल गेटमा सुरु गर्न आएको चाहिँ ग्राउन्डमा पनि त्यही मेसिन चाहिँ हामीले प्रयोगमा ल्याउँदैछौँ। सो सर हाम्रो जस्तो रिफरेन्स ल्याबोरेटरी एउटा एज अ ल्याबोरेटरी नै राखी अहिले नाम त्यो त छँदैछ तर जस्तो हस्पिटलमा पनि ल्याब त छँदैछ होइन हस्पिटल र रिफरेन्स ल्याबोरेटरीमा चाहिँ के हामी डिफ्रेन्सेस के पाउन सक्छौँ के गर्दा जस्तो हस्पिटलमा गरेको रिजल्ट र रिफरेन्स ल्याबोरेटरी रिसर्चमा के चाहिँ डिफ्रेन्सेसहरू के पाउन सक्छौँ हामीले एज अ एउटा पेसेन्ट भएर? सही प्रश्न। हामीले खास यो रिफरेन्स ल्याबमा कति असाध्यै संवेदनशील किसिमको अलिक महँगो मानिएका र थोरै मात्रामा आउने जुन टेस्टहरू छ त्यसले एउटा हस्पिटलको स्याम्पलले धान्न सक्दैन। त्यसको चाहिँ लगानीले पनि ठुलो पर्छ, रिएजेन्ट अलिकति महँगो हुन्छ। त्यो एउटा दुईवटा सिङ्गल टेस्टहरू किन्न पाइँदैन, कम्तीमा नि 100 टेस्टको किन्नुपर्ने हुन्छ। त्यसको लागि लाग्ने क्यालिब्रेट भयो होइन, कन्ट्रोलहरू भयो, यी सबै किन्दाखेरि चाहिँ नि त्यसको मेसिन पनि महँगो पर्छ, त्यसलाई युज गर्ने रिएजेन्ट महँगो पर्ने भयो र त्यसले गर्दा त्यो एउटा हस्पिटलले चाहिँ त्यो खर्च धान्न सक्दैन र स्याम्पलको भोल्युमले पनि पुग्दैन, लगानीले पनि गाह्रो हुन्छ है एउटा कुरा। दोस्रो कुरा अर्को के हुन्छ भने हामीले सबै जुन हस्पिटलमा अथवा कुनै पोलिक्लिनिकमा अथवा क्लिनिकमा भएका ल्याबहरूमा सम्भव नभएका परीक्षणहरू मात्र होइन, त्यहाँ भइरहेको परीक्षणमा पनि सामान्य परीक्षणमा पनि एकदम विशेष किसिमको अलिक क्वालिटी युक्त एडभान्स टेक्नोलोजीबाट गरियो भने त्यो रिपोर्टलाई पनि हामीले चाहिँ करेक्सन गर्न पाउँछौँ होइन। त्यहाँ आएको रिपोर्टहरूमा चाहिँ अलिकति डाक्टर साहबले लिएको हिस्ट्री अनुसार बिरामीको जुन कन्डिसन अनुसार रिपोर्टलाई अलिकति म्याच भएन भने नि रिकन्फर्म गर्नको लागि त्यही टेस्टलाई पनि फेरि यो रिफरेन्ट ल्याबहरूमा पठाएर चाहिँ गर्नुहुन्छ। त्यो रिफरेन्ट ल्याबलाई चाहिँ हामीले सामान्य तरिकाले चाहिँ लगानी गरेर चलाउँछु भन्न चाहिँ अलिकति मुस्किल छ। हुन त अहिले युआरएफ खुलेपछि पछि चरणमा युआरएफ खुलेपछि धेरै मलाई लाग्छ 7-8 वटै रिफरेन्ट ल्याबहरू भनेर खुले, तर रिफरेन्ट ल्याब नाम मात्रै भएर भएन, त्यसको काम पनि त्यही अनुसार गर्नुभयो। जस्तो त्यसको लगानी, त्यसको इक्विपमेन्ट, त्यहाँ प्रयोग हुने मेसिन लगायत अब उच्च स्तरका जनशक्तिहरू होइन, अनुभवी दक्ष त्यो सम्बन्धित विषयमा चाहिँ कति मास्टर डिग्री गरेका होइन, प्याथोलोजिस्टहरू, मास्टर डिग्री, बायोकेमिस्टहरू, माइक्रोबायोलोजिस्टहरू होइन, हेमाटोलोजिस्टहरू सबै हाम्रो चाहिँ के भन्छ नि विज्ञ हुनु पऱ्यो, अलिकति भनौँ न के दक्ष हुनु पऱ्यो, लगायत मेसिन पनि त्यही अनुसारको अपडेट हुनु पऱ्यो, रिएजेन्ट त्यही अनुसार चाहियो। त्यस कारणले गर्दाखेरि रिफरेन्सलाई त्यही अनुसारको चाहिँ इज्जत दिनलाई, त्यही अनुसार काम गर्नलाई त्यो अनुसारको चाहिँ म्यानेजमेन्ट चाहिँ हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर जस्तो लगानी भन्नुभएको थियो नि, मलाई अलिकति क्युरियस लाग्यो युआरएलको लगानी चाहिँ तपाईँले कसरी कति थियो त्यतिखेर, अहिले कस्तो छ तपाईँको त्यो इन्भेस्टमेन्टले? अहिले इन्भेस्टमेन्टको पार्टबाट हेर्दाखेरि हामीले सुरुमा यो 3 करोड लगानीमा हामी सुरु गरेको हो। मलाई लाग्छ अहिले त यसको लगानी त मोर देन 15 करोड भइसक्यो होला। त्यसको त अहिले पनि अब 7 वटा त्यसको त ब्रान्चै भइसक्यो होइन, मेन हेड अफिस लगायत 7 वटा त्यसको त ल्याबहरू भइसक्यो। अब लगानी त अब दिन प्रतिदिन नयाँ नयाँ मेसिन आएका हुन्छन्, नयाँ नयाँ टेक्नोलोजी आएका हुन्छन्, त्यसलाई थपिरहनु पर्ने हुन्छ। अब त्यही अनुसारको चाहिँ अब सबै ठाउँमा चाहिँ व्यवस्थित गर्दाखेरि त लगानी थुप्रो हुन्छ। लगानी त अझ आधा यति भने चाहिँ भोलि अझ बढ्दै जान्छ, त्यो निश्चितै हुने लगानी त। र लगानी अनुसारको त्यही अनुसारको अब म्यान पावरहरूलाई पनि हामीले चाहिँ ट्रेनिङ दिनुपर्ने हुन्छ बेला बेलामा, त्यो ट्रेनिङको पनि त्यही अनुसार खर्च हुन्छ। त्यही अनुसारका क्वालिटी अब चाहिँ रिएजेन्टहरूलाई टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ होइन, त्यसको ब्याकअपहरू हुन्छ। धेरै शीर्षकमा खर्च छ, यसको त खर्च यति नै छ भने छैन, धेरै खर्च छ। तर एउटा कुरा के हो भने हामीले यो ल्याबोरेटरी क्षेत्रलाई चाहिँ अहिले यो जुन कोभिडको पछाडि चाहिँ ल्याबोरेटरीको महत्त्व कति छ, ल्याब बिना के गर्न सकिँदो रहेछ, के गर्न सकिँदो रहेछ भन्ने कुरा त छर्लङ्ग सबै जनमानसलाई, विश्वलाई नै जानकारी भइसक्यो होइन। ल्याब बिना कुनै पनि कुरा अगाडि बढ्दो रहेछ भन्ने थाहा भइसक्यो। र हामीले नै हेरौँ न, सुरुमा ल्याबको जुन एउटा चाहिँ अभावले कोभिडलाई हामीले चाहिँ बेलैमा नियन्त्रण राख्न सकेनौँ होइन, मास टेस्टिङमा हामी जान सकेनौँ होइन। हामीले चाहिँ जुन सरकारले पनि जुन आफ्नो क्षेत्रबाट गर्नुपर्ने हो नि, त्यो ल्याबको क्षेत्रमा अथवा हेल्थको सेक्टरमा त्यो चाहिँ धेरै नै कमजोर थियो, अझै पनि छ। र प्राइभेट सेक्टरको पनि उत्तरदायित्व हुन्छ कि आफ्नो सरकारलाई
होइन अब पपुलेसनहरूलाई होइन आफ्ना चाहिँ उसलाई चाहिँ एउटा सामाजिक उत्तरदायित्वबाट आफ्नो सोसियल एक्टिभिटीबाट पनि हामीले चाहिँ धेरै मात्रामा हेल्प गर्न सक्छौँ भन्ने कुराहरू पनि महत्त्वपूर्ण हुन्छ। हाम्रै युआरएलले पनि मलाई लाग्छ युआरएल आज जसरी समाजमा चिनिएको छ, जुन जुन क्षेत्रमा चाहिँ सबैको जनजीवनमा झुन्डिएको छ, यो आफै नामले मात्रै होइन, यसले धेरै मात्रामा चाहिँ तपाईँको चाहिँ सोसियल कामहरू गरेको छ, धेरै एक्टिभिटी गरेको छ। अब पोखरा जस्तो ठाउँमा हामीले चाहिँ 100 भन्दा बढी हेल्थ क्याम्पहरू गरेका छौँ। 80,000 भन्दा बढीलाई विभिन्न रोगसँग सम्बन्धित रक्त परीक्षा फ्रीमा गरेका छौँ। धेरैको रोगहरू पत्ता लगाइदिन्छ, कसैको क्यान्सर, कसैको भिटामिन डी कम भएका, कसैलाई सुगर, कसैलाई चाहिँ तपाईँको चाहिँ किडनीको समस्या, कसैलाई लिभरको समस्यादेखि लिएर धेरै रोगहरू हामीले चाहिँ यसले चाहिँ जनस्तरमै गएर त्यहीँका आमा समूह विभिन्न किसिमका क्लबहरू, अन्य सङ्घ संस्थाहरूको सहकार्यमा होइन हामीले चाहिँ हाम्रो प्राविषयमा चाहिँ धेरै नै गऱ्यौँ। यति मात्रै होइन, पोखराका आसपासका जिल्लाहरू पनि हामीले मोर देन 50 हामीले चाहिँ हेल्थ क्याम्पहरू हामीले गरिसकेका छौँ। र हामीले कामले नै हो खास, हामीले चाहिँ ल्याब राम्रो छ, यो छ, ऊ छ भन्नु भने हामीले दिएको सेवाले नै चिनिने हो। र सेवाभन्दा ठुलो अरू विज्ञापनको आधार केही पनि छैन होइन। त्यस कारणले गर्दा मैले के भन्छु भने हामीले कति दिन सक्यौँ सोच्यो, हामीले समाजलाई जति दिन सक्छौँ त्यही अनुसारको हामीले चाहिँ त्यति नै पाउने हो। त्यस कारणले गर्दा म भन्छु म स्वास्थ्य क्षेत्रमा लागिसकेका व्यक्तिहरूलाई अथवा लाग्न इच्छुक भएको व्यक्तिहरूलाई, लागिसकेका मान्छेहरूलाई अलिकति आफ्नो भनौँ न बिजनेसलाई चाहिँ प्रोत्साहन गर्नको लागि चाहिँ एउटै कुरा सोच्छु, तपाईँले आफ्नो आम्दानीको केही हिस्सा म नितान्त सामाजिक कार्यमा लगाउँछु र सामाजिक उत्तरदायित्व सबैभन्दा ठुलो विज्ञापनको आधार हो। त्यस कारणले हामी चाहिँ नि कमाउने तरिकाले भन्दा पनि सामाजिक र एउटा सेवामूलक भावना चिन्नुहोस्। तपाईँको संस्थालाई चिनाउन, तपाईँ व्यक्तिलाई चिनाउन, लगानीकर्ता चिनाउनलाई धेरै दुःख गर्नु पर्दैन। एकदम वेल सर, एकदमै राम्रो कुरा भन्नुभयो हजुरले। अनि तपाईँले यो बिजनेस गर्दाखेरि के छ हजुरले, अब बिजनेस पनि म त यो सेक्टरलाई बिजनेस पनि भन्छु र सर्भिस पनि भन्छु। एकदम राम्रो सर्भिस, एकदम एउटा क्रुसियल पार्ट हो कि हाम्रो सोसाइटीमा हेल्थ भन्ने बित्तिकै हेल्थ कम फर्स्ट भन्ने नै हो कि होइन। हेल्थ बिना केही पनि छैन होइन, सम्भवै छैन। र यस्तो नाजुक चिजलाई हजुरले एउटा छुनु भएको छ, एउटा बिजनेसमा एउटा लगानी गर्नुपर्छ, त्यतिखेर तपाईँलाई डर थियो लाइक यो के होला, यो मैले गर्न सक्छु कि सक्दिनँ होला, मलाई यो समाजले जस्तो एक्सेप्ट गर्छै गर्दैन होला, त्यो एउटा त्यतिखेरको टेक्नोलोजीलाई तपाईँलाई त्यस्तो केही फियर थियो त्यतिखेर, त्यस्तो डर थियो? त्यो बिजनेसमा ठुलो लगानी र अलिकति संवेदनशील क्षेत्रमा लगानी गरेपछि त्यो नहुने त स्वाभाविक कुरै हो है, भइहाल्छ। तर त्योभन्दा पनि हामीलाई धेरै सेक्टर मान्छेहरूले चाहिँ अलिक चुनौती पनि दिनुभएको थियो। अब यो यत्रो लगानी गरेर रिफरेन्स ल्याब जहाँ ल्याबको दायाँमा छतमा बसेर गर्दा पनि कुनै हस्पिटल देखिन्न होइन। मेन स्याम्पल भनेकै हस्पिटलबाट आउनुपर्छ, त्यहाँ सम्भव नभएका चाहिँ बिरामीहरूको स्याम्पल आउनुपर्छ। त्यति धेरै अब विशेषज्ञ चिकित्सकहरू पनि पोखरा थिएन त्यो बेलामा, 8 वर्ष अगाडि जति अहिले चाहिँ छापछाप्ती हरेक विषयका चाहिँ होइन विशेषज्ञ जसलाई हामी डिएम भन्छ, एमसिएस भन्छ गरेकै डक्टरहरू आउनु थालिसक्यो होइन। त्यो बेलाको अवस्था त्यस्तो थियो। अनि हामीले भन्यौँ होइन, हामीले कति रोगहरू त यहीँबाट फाइन्ड आउट गरेर हामी काठमाडौँ पनि पठाउन सक्ने, यहीँकै डक्टरहरूलाई पनि हामीले चाहिँ हेल्प गऱ्यो भने त डायग्नोस भयो भने उपचार गरेर त धेरै सहज छ त भन्ने आधारले चाहिँ हामी अगाडि बढ्न बढ्छौँ भन्ने आधारले हामीले चाहिँ अब त्यो बेलामा 9 जना हाम्रो कर्मचारी पनि थियो, 12 जना लगानीकर्ता थियौँ। र आज हाम्रो यो 8 वर्षको पिरियडमा हुँदाखेरि झन्डै 60 जनाभन्दा बढी चाहिँ हाम्रो कर्मचारी, प्राविधिक कर्मचारी हुनुहुन्छ होइन। अब हामीले चाहिँ के सोच्यौँ भने यो राम्रो चिजलाई हामीले गर्दै जाउँ, अब त्यसलाई हरेक ढङ्गबाट होइन गर्ने मान्छे पढ्ने, मेसिन पढ्ने, म्यानेजमेन्ट पनि क्वालिटी भयो होइन, राम्रो उद्देश्यले गरियो भने चाहिँ हामी पक्कै पनि सफल हुन्छौँ। र नाफा मात्रै ठुलो कुरा होइन, जुन हामीले गेन गरेको जुन गुडविल छ होइन, जुन हामीले दिएको संस्थाको पहिचान छ, त्यो त कमाएको पैसा भन्दा ब्याङ्कमा खल्तीमा राखेको पैसा भन्दा त हजारौँ गुणा, लाखौँ गुणा ठुलो छ है। क्वालिटी अथवा भनौँ न एउटा प्रेस्टिज होइन, र एउटा संस्थाको एउटा चाहिँ भनौँ न समग्रमा गुडविल, त्योभन्दा ठुलो त के होला र, केही नै होइन। तर हामीले सत्य क्षेत्रमा मान्छेले फलानाले ठुलो घर बनायो, महँगो गाडी चढ्यो
होइन एकदमै आइसार गरेको हो भनेर चाहिँ सोच्ने हो भने म प्लिज हेल्थ सेक्टरमा नलागे पनि हुन्छ। हेल्थ सेक्टरमा त जति तपाईँले सेवा दिन सक्नुहुन्छ, जति अरूलाई सन्तुष्ट पार्न सक्छ, जति उनीहरूलाई चाहिँ के अरे भनौँ न एउटा चाहिँ स्वास्थ्यबाट चाहिँ तपाईँले चाहिँ नि राम्रो बनाउनुहुन्छ अथवा बिरामीबाट सन्चो बनाउनुहुन्छ, बिरामी लाग्दैछ ऊ बिरामी हुँदैछ भनेर पहिले सचेत गराएर कहिले पनि बिरामी हुन नसक्ने अवस्था बनाउन सक्नुहुन्छ भने त्योभन्दा धेरै ठुलो गेन, त्योभन्दा ठुलो सम्पत्ति, त्योभन्दा ठुलो तपाईँ के भनौँ न आत्मसन्तुष्टि केही पनि हुँदैन। र मैले त भन्छु हाम्रो संस्थाले कमाएको भन्दा लाखौँ बढी जुन एउटा सोसियलले दिएको, समाजले दिएको होइन, जुन एउटा गुडविल छ, कुनै एउटा प्रेस्टिज जुन सम्मान छ, त्यो नै हामीले सबैभन्दा ठुलो पोपुटी मानेको छौँ। र हामी त्यसैले नै एउटा चाहिँ भनौँ न त्यो गेन चाहिँ हामीले निरन्तर पाइरहनुपर्छ भन्ने हिसाब, योभन्दा पनि बढी व्यक्तिको पाउनुपर्छ, समाजको होइन समग्र पाउनुपर्छ भनेरै हामी अगाडि बढेका छौँ। इभन आज हामी यति धेरै कमाउँछौँ, यस्तो घर बनाउँछौँ, यस्तो म भन्छु अघि पनि बारम्बारीबाट भनेको छ मान्छे कस्तो घरमा बसेको छ, सुनकै खाटमा सुतेको होला होइन, एकदमै मिठो चिज खाएको होला, तर उसलाई चिन्दैन नि त। उसले गरेको सेवा, उसले गरेको योगदान होइन, उसले गरेको चाहिँ राम्रो चिजहरूबाट ऊ चिनिने हो। त्यसमा संस्था पनि त्यही हुनुपर्छ, यहाँ लगानी गरेर मान्छे पनि त्यो हुनुपर्छ। त्यस्तैको हाम्रो एउटा टिम भएर पनि आज हामी यो ठाउँसम्म आइपुगेको हो। सर हाम्रो जस्तो हेल्थ सेक्टर यो कोरोना अहिले जुन करेन्ट सिचुएसन छ कोभिड-19ले होइन, यो 3 महिना जति लकडाउनै भएको थियो होइन, त्योभन्दा नि अझ लामै लकडाउन भएको थियो। त्यसले गर्दाखेरि हेल्थ सेक्टरलाई त त्यति ह्याम्पर गरेको छैन जस्तो देखिन्थ्यो बाहिरबाट, तर तपाईँको विचारमा तपाईँको यो संस्थाले कतिको ह्याम्पर गरेको थियो त्यतिखेर चाहिँ? कोभिड-19ले त धेरैलाई ह्याम्पर गर्यो होइन, कम र बढी भन्ने मात्रै कुरा हो। र हामी नि अब भाडै तिर्न नसक्ने, स्टाफै पालन नसक्ने अवस्थामा त आएनौँ। तर जति हामीले चाहिँ पहिलाको तुलनामा हामीले जति इन्कम पनि त्यति गर्न सकिएन, किन मान्छे नै बाहिर निस्किएन होइन, अब कुनै क्लिनिकै चलेन, हस्पिटलै त्यति राम्रो चल्न सकेन। तर मैले यति मात्र भन्न खोजेको हो कि हामीले कुनै कोभिडको नाममा बढी पैसा लिने गरेनौँ, रेट पनि बढाएनौँ, कर्मचारीलाई कटौती पनि गरेनौँ, कर्मचारीको तलब पनि घटाएनौँ होइन। त्यो नै हाम्रो चाहिँ सबभन्दा ठुलो सबल पक्ष भयो। र हामीले कोरोना छ भनेर चाहिँ लक गरेर बिरामीलाई हामी चाहिँ ब्लड टेस्ट गर्दैनौँ, स्याम्पल ल्याउँदैनौँ, छुँदैनौँ भन्ने कुरो पनि भएन। हामीले आफ्नो चाहिँ दैनिक कार्य चाहिँ गरिरह्यौँ। र यसले हामीले के देखायो भने सेवा हो, किन मैले भने सेवा हो, जस्तो कठिन परिस्थिति पनि गर्नुपर्छ होइन, सब अवस्थामा त त्यसरी जलिने गर्छ, त्यसलाई चाहिँ हामीले कहिले रोकेनौँ। अनि जस्तो सेफ्टी मेजर्सहरू के छ यहाँ? सेफ्टीमा हाम्रो अब हाम्रो पिपी हामीले चाहिँ लगाइरहन्छ, अब ब्लड तान्ने टेस्ट गर्ने मान्छेहरूले होइन। त्यसपछि अब हाम्रो अब सेनिटाइजर त भइहाल्छ, त्यस मास्कहरू चाहिँ अनिवार्य हुन्छ, लाएर नामहरू चाहिँ हामी दिन्छौँ पनि होइन, ज्वरो लाग्ने सबै अब त्यो सरकारले तोकेका यो मापदण्डहरू हामी सबै पुरा गरिरहेको छौँ। हजुर, अनि सो फाइनली हामी अन्त्यतिर आइसकेका छौँ होइन। तपाईँको जस्तो अपकमिङ प्रोजेक्ट्सहरूदेखि लिएर के छ अहिले हजुरको नयाँ युआरएलबाट केही छ त्यस्तो, या न त हजुरकैबाट होइन? अहिले त हामीले यो नयाँ प्रोजेक्टहरू चाहिँ धेरै नै ल्यायौँ हामीले। अहिले यो गण्डकी प्रदेशलाई डायग्नोसिस क्षेत्रमा चाहिँ सबल बनाउनुपर्छ, क्वालिटीको रिपोर्ट प्रत्येक लोकल ठाउँबाटै पाउनुपर्छ। धेरै टाढा जुन ब्लडहरू आउँदाखेरि टेम्परेचरको कारणले चाहिँ धेरै गडबड हुन र रिपोर्ट चाहिँ पनि गडबड हुने भयो। र त्यसलाई हामीले चाहिँ सम्बन्धित ठाउँमा 1 घन्टा 1.5 घन्टामै स्याम्पल ल्याउन सकेर तत्कालै हामीले रिपोर्ट गर्न पाउनुपर्छ भन्ने उद्देश्यले हामीले चाहिँ पहिले नै अब 4 वर्ष पहिला दमोलीमा, 2 वर्ष पहिला दुलीमा राखेका थियौँ भने अहिले हामीले लमजुङमा, त्यसपछि वालिङमा पनि हामीले ब्रान्च खोलिसक्यौँ, त्यहाँबाट सेवा दिइसकेका छौँ, सबै टेस्ट त्यहीँबाटै हुन्छ। र अहिले चाहिँ हाम्रो चाहिँ गण्डकी हस्पिटलमा विशेष यो हाम्रो केन्द्रीय ल्याबमा भन्दा पनि बढी लगानी हुन्छ होला मलाई आशा लाग्छ। ठुलो एउटा चाहिँ प्रोजेक्ट हामीले त्यहाँ चाहिँ गरिरहेको छौँ। सम्भवतः यही वैशाख 1 गतेबाट त्यो सञ्चालनमा आउँदैछ। र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान त्यो आफैमा एउटा संयन्त्र पनि हो होइन, एउटा युनिभर्सिटी सरको प्रतिष्ठान भनेपछि त्यहाँ चाहिँ हाम्रो धेरै विज्ञ डक्टरहरू आउनु छ, धेरै विभिन्न विषयका चाहिँ डक्टर, कोही अब टिचिङबाट, कोही वीरबाट, कोही अब गङ्गा होइन, धेरैबाट आउनुभएको छ। त्यो आफैमा संयन्त्र छ, त्यहाँ धेरै किसिमका चाहिँ डायग्नोस्टिक पार्टहरू पनि छन्। र त्यहाँ पनि सम्भव नभएका जाँचलाई हामीले तुरुन्तै तत्कालै हामीले चाहिँ मान्छेलाई अन्तिम अवस्थामा हस्पिटल जान्छ, डायग्नोस्टिक पार्टमा बढी जान्छ स्क्रिनिङ भन्दा पनि।
होइन। त्यस्तो बेलामा चाहिँ हामीले तत्कालै 24 घण्टा राति पनि हामीले खोल्नुपर्छ र सही रिपोर्ट सही टाइममा होइन एउटा चाहिँ क्वालिटी रिपोर्ट दिएर चाहिँ उपचारमा हामीले चाहिँ सहज बनाउनुपर्छ। अलिक गरिब दुखी छन् भने त्यसलाई छुट अथवा निःशुल्क पनि गरेर हामीले चाहिँ सेवा दिनुपर्छ। सेवा त्यहाँबाट बढी दिनुपर्ने अवस्था हामीले देखियो। एउटा यो बिमारले गर्दा पनि सबै बिरामीहरू त्यहाँ चाहिँ केन्द्रीकृत भएको र त्यहाँ सबै टाइपको पार्टको चाहिँ पुरा सरकार पुरा खोज्दा खोज्दै पनि कति चाहिँ अपुगहरू छन् र राखेर पनि सम्भव हुँदैन यदि एउटा टेस्टको लागि। त्यसलाई पनि हामीले त्यहाँबाट पनि हामीले चाहिँ सुविधा दिनुपर्छ भनेर यो गण्डकी सेवा भन्छ होइन पोखरा स्वास्थ्य विज्ञान परिषदको पूर्वी गेटमा हामीले चाहिँ यो ल्याब सुरु गर्दैछौँ। थ्याङ्क यू सो मच है। अनि तपाईँको यो टाइम अनि तपाईँको यो इन्सपिरेसन वर्ड्सहरू सुनेर म पनि एकदमै प्रभावित भएँ। एन्ड थोरै केही हजुरले हाम्रो दर्शकबिनहरूलाई केही तपाईँ के भन्न चाहनुहुन्छ यो हेल्थ सेक्टरमै रहेर या यो बिजनेस यस्तो हो यस्तो भनेर तपाईँ के भन्न चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस् न। भन्नुपर्दा धेरै कुराहरू पनि भनिसकेँ। धेरै प्रश्नहरू सोध्नुभयो होइन। कति कुराहरू मैले अघि नै भने दर्शकहरूलाई स्वास्थ्यभन्दा ठुलो कुनै सम्पत्ति नै छैन। तपाईँ जतिसुकै कमाउनुहुन्छ जतिसुकै रहन्छ त्यो मरेर जाँदाखेरि लिएर जानुहुन्न। त्यस कारणले चाहिँ स्वास्थ्य क्षेत्र ठुलो छ, त्यहाँनिर सहयोग गर्नुहोस्, सेवा गर्नुहोस् र आफ्नो स्वास्थ्यलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्नुहोस्। किनभने हामी भित्रका मुटु मृगौला कलेजो फोक्सो धेरै दिन रात एक सिङ्गे पनि नथाकिकन चलेका चलेछन्, जो हामी थाकेर सुत्छौँ, निन्द्रा पुर्याउँछौँ होइन। अनि बल्ल काम गर्न सक्छौँ। तिनीहरूले त्यति पनि पाउँदैनन्, गरेको गरेछ चलाएको चलाइछ। त्यसबाट आफूले अरूसँग परिचय त लिन सकिँदैन, आफूले आफ्नो स्वास्थ्यसँग परिचय लिनुहोस्। मेरो मुटु मृगौला कलेजो फोक्सो यी विभिन्न किसिमका जुन दिन रात चलिरहेको तिनीहरूलाई चाहिँ एउटा ब्लड टेस्ट गरेर बेला बेलामा के छ कसो छ, चलिरहेको अवस्था छ, कस्तो अवस्था छ, भोलि ढल्ने अवस्था छ कि होइन, भोलि के हो बिग्रिने अवस्था के छ, त्यसलाई पहिले नै तपाईँले चाहिँ ब्लड टेस्ट गरेर थाहा पाउनुहोस् र आफ्नो सेवा आफ्नो चाहिँ स्वास्थ्यलाई चाहिँ जहिले नै सही राम्रो स्वस्थ रहनुहोस्। किनभने भोलि बिग्रिसकेपछि खर्च पनि धेरै हुन्छ र आफू पनि रहने कि नरहने त्यो पनि ठेगान हुँदैन। र एउटा कुरो के भने अहिले पछि कोभिडले के सिकायो भने स्वस्थ छु मात्रै भनेर हुँदो रहेछ। भित्र हामी चाहिँ कस्तो अवस्थामा स्वस्थ छौँ, धेरै धेरै स्वस्थ छौँ कि होइन, सबै कुराहरू एकदमै स्ट्रङ सबै 100% ठिक छौँ कि, त्यो भएर चाहिँ ब्लड टेस्ट गरेर आफ्नो एन्टिबडीहरू आफ्नो अङ्गहरू कुन कुन गतिमा छन् भनेर पनि हेर्नुहोस्। किनभने बाहिर हेर्दा राम्रो हुँदा पनि भित्र धेरै अर्गनहरू बिग्रिसकेको हुन्छ। कति अर्गनहरू त तपाईँको मोर देन 90 मोर देन 80 मोर देन 50 भएपछि मात्रै सिम्टम आउँछ, नत्र केही थाहा पाइँदैन। त्यो एउटा सामान्य ब्लड टेस्ट गरेर मात्रै पनि थाहा पाइन्छ। तर स्वास्थ्यभन्दा ठुलो सम्पत्ति केही छैन। आफ्नो स्वास्थ्यलाई असाध्यै ख्याल गर्नुहोस् होइन। त्यो आफू रहे नै होइन संसार छ होइन, आफू भलो त जगतै भलो भन्छ नि। त्यस कारण म विनम्र अनुरोध गर्छु सबै दर्शकहरूलाई, सबै सेवाग्राहीहरूलाई बेलैमा आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्। कुनै पनि राम्रो क्वालिटी युआरएलमै आउनुपर्छ भन्ने छैन। कुनै पनि राम्रो अलिकति स्तरीय राम्रोमा गएर तपाईँको चाहिँ आफ्नो स्क्रिनिङ टेस्ट गर्नु, केही बिग्रिन लाग्छ कि भनेर केही रहेछ भने समय डक्टरलाई देखाउन जानुहोस्। होइन भने अब डायग्नोस बिरामी भयो भने डक्टरखाना जानुहुन्छ, डाक्टर साहब भनिहाल्नुहुन्छ, चेक गर्नुहुन्छ, त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ। फेरि पनि म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। यो जुन प्रोग्रामहरू तपाईँहरूले आएर गर्नुभयो, जुन अब विभिन्न क्षेत्रका मान्छेहरूलाई के छ कसो छ, कसरी अगाडि बढ्न सकिन्छ, के सेवा दिइरहेछ होइन भन्ने कुरा जुन एउटा जनमानसलाई चाहिँ जुन अवगत गराउने एउटा ठुलो राम्रो कार्यक्रम चाहिँ ल्याउनु भएको छ। तपाईँहरू सबैलाई चाहिँ धन्यवाद र विशेष त तपाईँ दिदीले पनि विशेष धन्यवाद। एकदम एकदम थ्याङ्क यू सो मच हजुरको टाइम, हजुरको यो सबै वर्ड्सहरू हामी नोट गर्ने नै छौँ, हामी दर्शकहरूले नोट गर्न नै हुनेछ। सो अल द बेस्ट फर यर न्यू प्रोजेक्ट है हजुरलाई, एन्ड अल द बेस्ट फर युआर अपकमिङ डेज। थ्याङ्क यू। Let's welcome Bhupendra Rajpande. Namaste. Namaste. सन्चै हुनुहुन्छ? सन्चै छु, हजुर सन्चै। एकदम। अनि सर तपाईँ युआरएलसँग चाहिँ कति वर्ष भयो अब? म युआरएलको स्थापना कालदेखि नै 2070 सालदेखि नै मेडिकल बायोकेमिस्टको रूपमा युआरएलमा कार्यरत थिएँ भने पछिल्लो 6 महिना यता म सिइओको भूमिकामा कार्यरत छु।
लेट्स गो आज हामी ल्याबोरेटरीमा जाँदैछौँ सो हाम्रो Okay, sure. इन्डस्ट्रीले हामीलाई लेट्स भिजिट। सो हाम्रो युआरएलको क्वालिटीमा हामीले जुन चाहिँ बजारमा सुनिन्छ एउटा क्वालिटी दिनुहुन्छ एउटा गुड सर्भिस दिनुहुन्छ भनेर त्यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ? धन्यवाद, निकै नै सान्दर्भिक प्रश्न उठाउनु भयो। अब क्वालिटी भन्ने कुरा अब कसरी आउँछ त, केलाई क्वालिटी मान्ने अथवा क्वालिटीको मापक के हो भन्ने कुरा हुन्छ होइन। अब कुनै पनि क्वालिटी बाई चान्स आउने कुरा चाहिँ पक्कै पनि होइन। अब एउटा ल्याबले क्वालिटी रिपोर्ट जेनेरेट गर्नको लागि, एउटा क्वालिटीको रिजल्ट दिनको लागि विभिन्न त्यसमा चाहिँ इनपुटहरू हुने गर्छ। जस्तो त्यसमा हामीले 5M भन्छौँ है। त्यसमा हाम्रो मेथडको कुरा आउँछ, त्यसपछि मटेरियलको कुरा आउँछ, मेन पावरको कुरा आउँछ, त्यसपछि अभियसली अब मसिन अथवा टेक्नोलोजीको कुरा आउँछ, मदर नेचरदेखि। अब यी एमहरूको इनपुट अथवा यसको सिन्क्रोनाइजेसन राम्रोसँग भयो भने तब मात्र एउटा ल्याबले एउटा क्वालिटीको रिपोर्ट जेनेरेट गर्न सक्छ। अब यसमा अब टेक्नोलोजीको कुरा गर्ने हो भने हामीले चाहिँ अब विश्वविख्यात रोज कम्पनीको एउटा कटिङ एज टेक्नोलोजीको अथवा भनौँ न लेटेस्ट टेक्नोलोजी हामीले भित्रिएका छौँ स्थापना कालदेखि नै। त्यसले गर्दाखेरि एउटा राम्रो रिपोर्ट जेनेरेट गर्न सकिन्छ। त्यसै गरी हामीसँग वेल क्वालिफाइड वेल ट्रेन्ड स्टाफहरू हुनुहुन्छ सबै तहमा। त्यसै गरी अब त्यसमा युज हुने कन्ज्युमेबल हामीले मटेरियलको कुरा गर्ने हो भने पनि हामीले CFDA सर्टिफाइड मसिन र मटेरियलहरू हामीले युज गरेर हुन्छौँ। त्यसै गरी अब मदर नेचरको कुरा गर्ने हो भने अभियसली पोखराले हामीलाई साथ दिएकै छ है। र यी यावत कुराहरूले क्वालिटीमा गर्दाखेरि हामीले चाहिँ बेटर क्वालिटी दिन्छ भन्ने हामी चाहिँ क्लेम गर्न सक्छौँ। सो हजुरको जस्तो टेक्नोलोजिजहरू हाम्रो एकदम हाई टेक्नोलोजिजहरू युज गरेको देखिरहेको छ होइन। सो हामीले चाहिँ पेसेन्ट्सहरूलाई चाहिँ हामीले के भन्न सक्छौँ, लाइक एक्युरेट रिजल्ट आउन सक्छ त यहाँबाट? एक्युरेट नै आउँछ के छ? मैले फेरि पनि दोहोऱ्याउन चाहन्छु, अब टेक्नोलोजी आफ्नो ठाउँमा छँदैछ। अब त्यो टेक्नोलोजी मात्र राम्रो भएर पनि हुँदैन। अब त्यसलाई अपरेट गर्ने मेन पावरहरू, बेला बेलामा त्यसको ट्रेनिङको कुराहरू, त्यो अपडेट हुने कुराहरू पनि महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसपछि हामीले अब एउटा रगतको नमुनाबाट एउटा राम्रो रिपोर्ट जेनेरेट गर्नको लागि हामीले त्यो रगत पेसेन्ट प्रिपरेसनदेखि लिएर कुन टेस्टको लागि पेसेन्टलाई के कस्ता इन्स्ट्रक्सनहरू दिनुपर्छ। अब हुनसक्ला कसैलाई खाली पेट बोलाउनु पर्ने हुनसक्छ, कसैलाई कुनै मिल पर्टिकुलर मिल अभोइड गरेर आउनुको लागि हामीले आह्वान गर्नुपर्ने हुन्छ। त्यसपछि स्याम्पल कलेक्सनदेखि लिएर अथवा रगत तान्ने कुरादेखि प्रोपर लेभलिङका कुराहरू र त्यसमा हुने मिसम्याचका चान्सेसहरू हुन्छन् होइन। ती कुराहरूलाई हामीले टोटली अटोमेसनद्वारा हामीले मिनिमाइज गर्ने कोसिस गरेका छौँ। र अभियसली हामीसँग बेस्ट टेक्नोलोजी त छँदैछ र मेन पावरहरू पनि हामीसँग सफिसियन्ट मेन पावरहरू र बेला बेलामा हामीले मेन पावरको लागि हाम्रो एक्सपर्टहरूको लागि चाहिँ हामीले ट्रेनिङको व्यवस्था गर्ने र यो यावत कुराहरूमा हामीले ध्यान दिइरहेका छौँ। र यसले गर्दाखेरि डेफिनेटली एउटा क्वालिटीमा चाहिँ टेवा पुग्छ। सो टेक्नोलोजिजहरू त दिन प्रतिदिन हाम्रो हाई हुँदै गइरहेको छ होइन, अपग्रेड भइरहेको छ। सो हाम्रो पनि युआरएलमा के यो भइरहेको छ, अपग्रेड भइरहेको छ त टेक्नोलोजिजमा? अभियसली अब हामीले टेक्नोलोजीको कुरा गर्दाखेरि हामीले डे 1देखि नै राइट बिगिनिङदेखि नै हामीले चाहिँ एउटा सम्पूर्ण सेक्टरमा जस्तो इम्युनोलोजी, सेरोलोजी भयो, बायोकेमिस्ट्री भयो, त्यस्तै हामीसँग हिस्टोपेथोलोजी लेखेर सम्पूर्ण सेक्टरमा सम्पूर्ण विभागमा हामीले चाहिँ बेस्ट टेक्नोलोजीहरूकै प्रयोग गर्दै आइरहेका छौँ। र पछिल्लो समय पनि हामीले ती मसिनहरूलाई रिप्लेस गर्ने कुराहरू, त्यसपछि नयाँ नयाँ टेक्नोलोजीहरू थप्ने कुराहरूले निरन्तरता पाइरहेकै छ। र यहाँलाई मैले जानकारी गराउनु पर्दाखेरि आजबाट मात्र हामीले एउटा टेक्रोलिमस को ड्रग लेभल हामीले कुनै पनि अङ्ग प्रत्यारोपण गरिसकेपछि हामीले एउटा औषधि त्यो पेसेन्टलाई दिनुपर्ने हुन्छ, टेक लेभल भन्छ। र त्यसको लेभल मोनिटरिङ गर्नको लागि मोस्ट प्रोबेबली मलाई लाग्छ काठमाडौँ भ्याली बाहिर नै हामीले पोखरामा पहिलोचोटि त्यसको जाँच आजबाट हामीले सुरु गरिरहेका छौँ। र यो एउटा पोखरेलीको लागि र त्यो पेसेन्टहरूको लागि सुखद पक्ष पनि हो। र यसै गरी हामीले निकट भविष्यमै हामीले अब PCR मोलिकुलर लेभलमा पनि जाँचहरू सुरु गर्ने हामीले योजनामा छौँ।
सो भूपेन्द्रजी केही हाम्रो दर्शकजनहरूलाई जो भ्युवर्सहरू हुनुहुन्छ हामीलाई हेरी बसिरहनु भएको घरमा केही भन्न चाहनुहुन्छ उहाँहरूलाई यस बारेमा यो हाम्रो जस्तो हेल्थ भन्ने चिज एकदम क्रुसियल पार्ट हो हाम्रो इम्पोर्टेन्ट चिज हो होइन हेल्थ भन्ने चिज हजुर। त्यसमा केही थोरै बताइदिनुहोस् न केही भनिदिनुहोस् न उहाँहरू अब युएलका सम्पूर्ण सेवाग्राही शुभचिन्तक अनि सम्पूर्ण प्रयोगशालाकर्मी त्यसै गरी चिकित्सकहरूले जुन हामीप्रति अथवा युआरएलप्रति जुन अहिलेसम्म हामीलाई जुन विश्वास गरिराख्नु भएको छ जुन साथ सहयोग हामीले पाएका छौँ त्यसको लागि म हृदयदेखि नै उहाँहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु र निश्चय पनि युआरएलले जुन युआर पार्टनर फर डायग्नोसिस जुन स्लोगन छ त्यसलाई हामीले अक्षुण्ण राख्दै हामीले आगामी दिनहरूमा पनि यो क्वालिटीको सर्भिसलाई निरन्तरता दिने र विभिन्न खाले अब अन्य सेवाहरू पनि विस्तार गर्ने नै छौँ र यहाँहरूको साथ सहयोग र सद्भावले गर्दाखेरि हामी यहाँसम्म पुगेका छौँ र भोलिका दिनमा पनि हामीलाई यहाँहरूको साथ सहयोग र सद्भावको आवश्यकता छ र यो विषम परिस्थितिमा फेरि पनि यहाँहरू सुरक्षित रहनुहोला भन्न चाहन्छु। धन्यवाद। So yes, यस एपिसोडको हामी अन्त्यमा आइसकेका छौँ। With this episode, we have learned a lot about URL, their struggle, their progresses, and also their own personal experience, their thoughts towards health sector to make a advanced reference laboratory for the very first time in Pokhara Valley has made a lot of people easier to find out their diseases and also to find out their proper medications. Their dignity has definitely paid off in this sector, and with that saying, I would like to thank everyone for watching our video. Do subscribe our channel and like and share. We'll be back with another episode. Till then, the world is filled with nice people. If you don't get one, be one.